or scalar product of vector. If theta is angle between a vector and b vector, then dot product of a vector and b vector is denoted by and defined as a vector dot b vector ab cos theta. अनि यो भयो a vector, यो भयो b vector, यो बीचमा आयो थीटा. तो यो केसमा a vector dot b vector लाई हामीले यसरी डिफाइन गर्छौं. ठीक छ. खासै यसमा केही छैन. क्लास 10 मा पनि छ यो अलिकति त्यही बेसिसमा हो. थीटा यदि a vector र b vector को बीचमा छ भने, थीटा यदि a vector र b vector को बीचमा छ भने के हुन्छ? a को b को र cos थीटा को म्याग्निट्युडलाई मल्टिप्लाई गर्दा जति आउँछ त्यसैलाई भनिन्छ त्यसको डट प्रोडक्ट. ठीक छ. लेख त यसलाई राम्ररी. अब एक्जाम्पल हेर्नु. फाइन्ड dot product of a vector and b vector if a is 2 units, b is 3 units, and angle between them is 60 degree. Actually try गरौँ त सबैले. हेरौँ त कस कसले बनाइरहेछ. अब यसलाई चेक गर्नु. Here a vector dot b vector is equal to ab cos theta मतलब 60 degree. a को भ्यालु 2 into 3 into 1/2 आन्सर आयो 3. सक्यो. ठीक छ. अब यसमा केही फ्याक्ट्सहरु हामीले पढ्नु छ. सम फ्याक्ट्स भनेर यहाँ लेखिरहेको छु. सम फ्याक्ट्स बुझ्दै जानु राम्ररी. सम फ्याक्ट्समा नम्बर 1, यदि यो दुईटै भेक्टर्स परपेन्डिकुलर छ भने डट प्रोडक्ट 0 हुन्छ. थाहा भएकै कुरा हो. किन यस्तो हुन्छ? किनकि थीटा 90 डिग्री भयो हैन. थीटा 90 डिग्री हुन्छ भने a into b into cos 90 degree. Cos 90 degree means 0. a into b into 0 is 0. So if a vector is perpendicular to b vector, then dot product will be 0. याद राख्नु. Second point, square of vector is square of its magnitude. That is, if we write a vector is square, then it means this is a square. अब यसलाई राम्ररी बुझौँ. हामीले कुनै पनि भेक्टरमा स्क्वायर लेख्छौं भने त्यसको मतलब भइहाल्छ त्यो भेक्टर गायब. स्क्वायर अफ म्याग्निट्युड हुन जान्छ त्यो. कसरी? जस्तै हामीले लेख्यौं a भेक्टर को स्क्वायर, यसलाई हामीले अब a डट a लेख्न सक्छौं. सिम्पल छ यो. a डट a लेख्न सकिन्छ. अब यो a डट a लाई फर्मुला अनुसार लेख्नु पर्दा यो मानौ a भेक्टर, यो मानौ b भेक्टर. a भेक्टर डट b भेक्टर a b cos थीटा. तो एउटै भेक्टरले त्यही भेक्टरसँग कति डिग्री बनाउँछ? एंगल बनाउँदै बनाउँदैन 0 भइहाल्यो. अब यो भइहाल्यो a square into 1 is equal to a square. It means a vector square is equal to a square. सिम्पल छ. यसलाई याद राख्नु पर्यो. जहाँ पनि स्क्वायर आउँछ भेक्टरमा त हामीले
त्यो भेक्टरको साइन हटाउन सक्छौँ। यो याद राख्नु छ कि स्क्वायर अफ भेक्टर भन्नुको मतलब नै स्क्वायर अफ म्याग्निट्युड। ओके, नाउ पोइन्ट नम्बर 3, किप राइटिङ। पोइन्ट नम्बर 3 यहाँ लेखेर छ। पोइन्ट नम्बर 3 मा इफ I vector and I vector, J vector, K vector are unit vector along axis। यो त हामीले पढेकै हो, यो जेनरल नोटेसन हो, यो इफ लेख्नै पर्दैन, यतिकै बुझिन्छ। आई भेक्टर कहीँ कहीँ आई क्याप पनि लेख्ने गरिन्छ। यो आई भेक्टरको भ्यालु 1 0 प्लेनमा पढेका थियौँ। आई भेक्टरको भ्यालु 1 0 0 स्पेसमा, होइन। यदि यसरी आई भेक्टर, जे भेक्टर, के भेक्टर दिएको छ भने देन आई भेक्टर डट जे भेक्टर is equal to I vector dot k vector is equal to k vector dot j vector is equal to 0। जहिले पनि यिनीहरूको म्युचुअल डट प्रोडक्ट को भ्यालु 0 आउँछ। किन? किनकि त यो एक्स एक्सिसमा छ, यो वाई एक्सिसमा छ, यो जेड एक्सिसमा छ। एक्स एक्सिस र वाई एक्सिसको बिचमा 90 डिग्री हुन्छ। भन्नुको मतलब यो तीनटै भेक्टर एक अर्कासँग परपेन्डिकुलर छ। तीनटै भेक्टर एक अर्कासँग परपेन्डिकुलर हुनुको मतलब आई भेक्टर डट जे भेक्टरमा हामीले आई जे कस 90 डिग्री लेख्छौँ अनि यो भइहाल्छ 0। अर्को आई भेक्टर स्क्वायर, जे भेक्टर स्क्वायर अनि के भेक्टर स्क्वायरको भ्यालु हुन्छ 1। अब यो किन 1 हुन्छ? आई भेक्टर भनेको युनिट भेक्टर हो। आई भेक्टर को मतलब यूनिट वेक्टर, जे भेक्टर पनि यूनिट वेक्टर, के भेक्टर पनि यूनिट वेक्टर। अनि हामीले अघि भर्खर यहाँ के पढ्यौं? स्क्वायर अफ भेक्टर इज स्क्वायर अफ इट्स मैग्नीट्यूड, हैन? स्क्वायर अफ भेक्टर इज स्क्वायर अफ इट्स मैग्नीट्यूड। दैट्स वाई आई भेक्टर को मैग्नीट्यूड 1 हो। तो स्क्वायर अफ आई भेक्टर मतलब स्क्वायर अफ मैग्नीट्यूड अफ आई भेक्टर। तो स्क्वायर अफ मैग्नीट्यूड अफ आई भनेको 1 को स्क्वायर, यसको भ्यालु 1 भयो, यसको पनि 1, यसको पनि 1। यो भ्यालुज हामीले याद हुनु पर्यो। ओके, लेख्दै जानु यहाँसम्म पहिला। नेक्स्ट पोइन्ट, पोइन्ट नम्बर 4, इफ ए वेक्टर इक्वल टू x1 y1, b वेक्टर इक्वल टू x2 y2, then a vector dot b vector is equal to x1 x2 plus y1 y2। यो फर्मुला हो। यो फर्मुला कसरी आउँछ यसको प्रुभिङ हेरौँ। यो प्रुफ कहिले काहीँ सोध्न सक्छ। प्रुफ ए भेक्टर भयो x1 y1, यसलाई हामीले x1 i भेक्टर, y1 j भेक्टर, b भेक्टरलाई x2 y2 लाई x2 i भेक्टर प्लस y2 j भेक्टर हामीले लेख्न सक्छौं। सिम्पल छ। त्यसपछि नाउ a vector dot b vector, x1 i vector plus y1 j vector dot x2 i vector plus y2 j vector। अब यसलाई मल्टिप्लाई गर्नु छ। एकदम सिम्पल अल्जेब्रिक मल्टिप्लिकेसन गर्दै जानु छ, आफै यो सल्भ हुन्छ। यो x1 i भेक्टरले x2 i भेक्टरलाई जब मल्टिप्लाई गर्छ, x1 x2 i भेक्टर स्क्वायर, त्यस्तै गरी x1 y2 i भेक्टर डट j भेक्टर, x2 y1 i भेक्टर डट j भेक्टर, y1 y2 j भेक्टर स्क्वायर। यो भयो x1 x2 into 1 प्लस यो i डट j 0 हो, यो पनि 0, y1 y2 into 1। फाइनली हामीले के पायौं?
x1 x2 प्लस y1 y2. ओके, किप राइटिङ. त्यस्तै गरी यो प्लेनको केसमा भयो. अब स्पेस भयो भने सिमिलरली if a vector is x1 y1 z1, b vector is x2 y2 z2, if then के भन्छ यो x1 x2 प्लस y1 y2 z1 z2. बुझ्ने काम भयो? बुझ्यो होला? अब हामी के गर्न सक्छौं? अब यसलाई पनि यसै गरी प्रुभ गर्न सकिन्छ. यहाँनिर प्लस z1 अनि k भेक्टर आइहाल्छ है, यो प्रुभ गरिहाल्नु. अब नम्बर 5 मा हेरौँ. if theta is angle between a vector and b vector, then cos theta equal to a dot b by ab. यो त थाहा छँदैछ. where यो a dot b भनेको x1 x2 plus y1 y2, अर्को x1 x2 y1 y2 z1 z2. यो के को लागि? प्लेन को लागि, यो स्पेस को लागि. ठीक छ, यो याद राख्नु पर्यो. वेयर नम्बर सेकेन्डमा a इक्वल टु रुट अन्डर a भनेको त म्याग्निट्युड हो, यो म्याग्निट्युड भयो यसरी. एक्सक्यूज मी सर. हजुर सर त्यहाँ a डट b नि हुन्छ त्यहाँ कि मात्र a हुन्छ? अरे भेरी गुड, a डट b हुन्छ. छुटिहाल्यो. त्यसै गरी b x2 स्क्वायर y2 स्क्वायर अनि यो x2 स्क्वायर y2 स्क्वायर z2 स्क्वायर. यो भनेको म्याग्निट्युड निकालेछौँ हामीले. ओके, यो जस्ट म्याग्निट्युड निकालेको हो. हेरिहाल त राम्ररी, देखिरह होला, बुझिरह होला. ल, क्वेसन नम्बर 1 मा हामीले a डट b निकाल्नु छ. सल्भ कसरी गर्ने? गिवन दैट a vector is 1 2 3, b vector is 3 2 minus 1. now a dot b formula x1 x2 plus y1 y2 plus z1 z2. बस भ्यालु राख्नु. फर्स्ट वाला भनेको x1 y1 z1, सेकेन्ड x2 y2 z2. सिम्पली यो 1 3, 1 into 3, 2 into 2, 3 into minus 1. यो कटिहाल्छ, आन्सर आउँछ 4. एउटा पार्ट सक्यो. also find angle between them भनिरहेछ. अगेन a को म्याग्निट्युड निकाल्नु पर्यो पहिला. 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर. यो आउँछ 1 प्लस 4 प्लस 9 रुट अन्डर 14. b को म्याग्निट्युड निकाल्नु. 3 को स्क्वायर 2 को स्क्वायर माइनस 1 को स्क्वायर 9 4 1 रुट अन्डर 14 आयो. ओके, अब हामी के गर्छौं? लेट थीटा बी एंगल बिट्विन a vector and b vector. So cos theta is a dot b by ab. राखिदेऊ. a dot b भनेको 4 हो, a भनेको रुट अन्डर 14 रुट अन्डर 14, 4 by 14 2 by 7. The theta equal to cos inverse 2 by 7. आंसर भइहाल्यो. हेर राम्ररी, यो फर्मुला हो एंगल निकाल्ने. त्यहाँ हामीले a डट b को र ab को भ्यालुज राख्नु छ. a भेक्टर डट b भेक्टर भन्ने बित्तिकै यो x1 x2 प्लस y1 y2 प्लस z1 z2.
यदि यसमा प्लेन भेक्टर दिएको भए x1 x2 प्लस y1 y2 मात्र हुन्थ्यो अनि प्रब्लम सल्भ गर्ने। भेरी सिम्पल, राइट। हेर है, परपेन्डिकुलर छ, त परपेन्डिकुलर छ भने सिन्स a vector is perpendicular to b vector, so a vector dot b vector will be 0। त्यसपछि a vector dot भन्दाखेरि यो दुईटाको डट x1 x2 प्लस y1 y2 प्लस z1 z2 इक्वल टू 0। खाली फर्मुलामा हाल्नु छ x1 x2 प्लस y1 y2 प्लस z1 z2। त्यसपछि कति भयो 3 प्लस 4 5m 0 m इक्वल टू -7 by 5 आंसर। Very simple. Okay, write down. Yes. अब यसमा हामीले AB वेक्टर र CD वेक्टर निकाल्नको लागि के गर्न सक्छौं? AB वेक्टर इज इक्वल टू OB वेक्टर माइनस OA वेक्टर। OB भनेपछि B पोइन्टलाई पोजिसन वेक्टरमा राखिदिनु यसरी। OA भनेपछि A को हेल्पले 5 minus 2 4 minus 3 अनि यो -1 -4 -5। त्यस्तै गरी CD वेक्टर, CD वेक्टरमा OD माइनस OC, यो फर्मुला हामीले पहिले पढिसकेका छौं। अब OD भनेपछि 1 2 0, OC भनेपछि 3 6 2। अब 1 minus 3 2 minus 6 0 minus 2। सिम्पल। एंगल निकाल्नु छ, त्यो एंगलको लागि हामीले के गर्नु पर्यो? पहिला डट प्रोडक्ट निकाल्नु पर्यो। नाउ लेट्स फाइन्ड AB डट CD। x1 x2 x1 x2 y1 y2 z1 z2 -6 -4 प्लस 10 0 आइहाल्यो। तो यदि दुईवटा भेक्टर्सको डट प्रोडक्ट 0 छ भने एंगल कति हुन्छ? 90 डिग्री परपेंडिकुलर। तो यहाँ हामीले मैग्निट्यूड निकाल्नै पर्दैन, डाइरेक्ट हामी के लेख्न सक्छौं? सिन्स द डट प्रोडक्ट is 0, so angle between AB vector and CD vector is equal to 90 degree। यो आन्सर हो। ठीक छ, ल यसलाई राम्ररी हेर्नु अनि सोध्नु। How to solve this vertices of triangle? तो तीनटेको नामकरण गर्नु छ पहिला। Let OA vector is 7j plus 10k। यहाँ यो हुन्छ 0 7 10, आई छैन 0। OB vector minus I plus 6j plus 6k -1 6 6। त्यस्तै गरी OC वेक्टरमा के छ? -4i plus 9j plus 6k। त हामीले पायौं -496। यो ABC भयो। यसरी यो ट्रायंगल हो ABC। ठीक छ। अब मानौ हामीलाई एंगल A निकाल्नु छ। एंगल A निकाल्नु छ भने यो भेक्टर चाहिन्छ यसरी। अवे फ्रम द पॉइंट निकाल्नु पर्छ यसरी। B भेक्टर B एंगल चाहियो भने BA र BC निकाल्ने। ठीक छ। अब यहाँ लेख्नु फर एंगल BAC। अब BAC को लागि हामीलाई चाहिन्छ सबैभन्दा पहिले AB, त्यसपछि चाहिन्छ AC। AB को लागि OB माइनस OA, यसको लागि OC माइनस OA। सकिन्छ, यसलाई भ्यालुज यहाँ राखेर बनाउन सकिन्छ। त्यसपछि अब डट प्रोडक्ट AB डट AC। फर्मुला थाहा छ, x1 x2
y1 y2 z1 z2। त्यसपछि AB को म्याग्निट्युड निकाल्न सकिन्छ अनि AC को पनि म्याग्निट्युड निकाल्न सकिन्छ। ओके, त्यसपछि सो cos अफ एंगल A, यो दुईटाको बीचको एंगल त A हो, cos अफ A इक्वल टु AB डट AC बाई AB इन्टु AC। जे आउँछ त्यहाँ लेख्नु छ त्यो cos A भइहाल्छ अनि एंगल A इक्वल टु cos इन्भर्स, यहाँ जे भ्यालु छ त्यसलाई राखिदिनु छ, काम खतम। बुझ्यो, सिम्पल छ। त्यसैगरी फर एंगल अर्को, फर एंगल मानौ B, फर एंगल B, फर एंगल B के गर्ने, B को लागि हामीलाई चाहिन्छ यसरी BA अनि BC, त BA र BC निकाल्ने अनि यसै गरी अगाडि बढ्ने। फर एंगल C हामीलाई चाहिन्छ CA अनि CB, यसै गरी निकाल्ने, काम खतम। ओके, अप टु 5 बनाएर असाइनमेन्ट सबमिट गरिदिनु, ठीक छ।